नेपालमा आएको भीषण बाढीका कारण ज्यान गुमाएका नागरिकप्रति श्रद्धाञ्जली अर्पण गर्दै न्युयोर्कको ज्याक्सन हाइटमा सामूहिक दीप प्रज्वलन गरिएको छ। न्युयोर्कमा रहेका दर्जनभन्दा बढी नेपाली सङ्घ संस्थाको सामूहिक आयोजनामा सम्पन्न कार्यक्रममा नेपाली समुदायका विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागिता रहेको थियो। दीप प्रज्वलन मार्फत नेपालमा बाढी तथा प्राकृतिक विपत्तिका कारण ज्यान गुमाएका सबैप्रति श्रद्धाञ्जली व्यक्त गरिएको थियो। सहभागीहरूले शोक सन्तप्त परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका थिए। त्यसैगरी बाढीका कारण सम्पर्कविहीन तथा बेपत्ता भएका नेपालीहरूको सकुशल उद्धार होस् र उनीहरू चाँडै आफ्ना परिवार तथा आफन्तको सम्पर्कमा फर्किन सकुन् भन्ने कामना समेत गरिएको थियो। विदेशमा रहे पनि मातृभूमिमा परेको विपत्तिप्रति नेपाली समुदायको गहिरो भावनात्मक सम्बन्ध र ऐक्यबद्धता रहेको सन्देश दिँदै कार्यक्रम सम्पन्न भएको थियो।